बिचारा 19 वर्ष आरे हेर्नुस् न 19 वर्ष पुगेको या त मैले म राम्रो म त देखाउन लागि त मैले त्यो सबै एडिट गर्थे होला राम्रो राम्रो मात्र कुरा हालथे होला हैन कति सबैले त्यस्तै गर्छ तर भएको हैन अब यो सलाई सडेको रहेछ भनेर आलु जसरी प्ल्याक प्ल्याक निकाल्दै अर्को सेट गर्न लाग त हैन त्यो सडेको भए पनि काम लाग्छ सस्तै गर्छ Hello, Sabala, Namaste, Sabala. Tasidile, good morning, hai. Today is our Guru Chetu, hai. Welcome back to Mokta's blog, hai. Guru Rinpoche ko puja. Today is our palo. Today is our Gumba Jandasu. Today is our Ali. Ali, come here. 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 आज अब निकै भाइरल भइरहेछ है अनि किराले अब त्यो आपुछले ठुङेर घाउ हुने भन्ने है यहाँ हाम्रो यहाँ एकजना दिदीलाई यहाँ बुढी टोकेछ है टोकेर उसको चाहिँ अहिले सुकिसकेछ खोइ देखाउनु त अलिकति देखाउनु न के हुन्छ अनि कस्तो हुँदो रहेछ हो कि होइन भन्ने अब यहाँ प्रुफ भयो नि त हामीले पनि देख्यो नि त अब होइन अन्त अब हामीले त्यहाँ अर्को हेरेको मात्रै देखेको मात्रै तर साँच्ची नै रहेछ भन्ने कन्फर्म भयो नि त खोइ ल्याउनु त अलिअलि बुक मात्रै ल्याउनु नि त त्यही त भयो यो त तपाईँ त सुकिसकेको होइन खोइ हेर्नु त यो हेर्नु कि सुकिसकेको यस्तो हेर्नु अलिअलि सुकेको छैन मजाले पुरा फोको भएको भएको त्यहाँ फोको फुटेर चाहिँ सम्पर्क पनि नराख्नु होला कमसेकम 1 किलोमिटर दूर ए हो र ल ल ल म त भागेँ त यसो भए नजिकै गएर खिच्यो होइन किरा किराले सुन्यो होला अब मक्तन गाउँमा जानु पऱ्यो भने आयो भने बर्बाद छ त तर ठुलो मक्तन गाउँमा आउँछ नि त पहिला खै त म चाहिँ नि है दाजु अहिले एकछिन आउँछु भन्दैछ खै केही पनि थाहा छैन आउँछ कि आउँदैन भनेर चाहिँ हाँ छोएकै काम खत्तम हो त्यस्तै गर्नुपर्छ हामीले एकदम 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 प्रोग्रेस हुनुपर्छ किन नि गुम्बा हो है ल त धमा धम ड्याङ्के ड्याङ्क है गुम्बाको नाममा हामीले पनि 100 500 लियो धरम त धरम ल ल ल एकदम फटाफट है सम्झे अरे तपाईँले नगर्नु भने पनि हामी गर्ने त त्यस्तो चाहिँ हुनुपर्छ ल आज चिन्ता चल्दैछ है मजाले उल्टो पुल्टो भएर चाहिँ सम्झेर ल्याएको नि त मैले के भएछ कसले के भन्यो अरे अब रुलले हेर्नु यो रोड यहाँ छ होइन यो रोड यहाँ यसलाई लक गर्नुपर्छ नि त तल भएर यो माथि भएर उनीहरूले यो माथि उल्टो पुल्टो अब हाम्रो पनि त्यही सिस्टम लिजानु पऱ्यो नि त पूजा चाहिँ खत्तम भइसक्यो र आज लामा लामाहरूलाई चाहिँ अब यस्तो दसैँमा चढाउँदैछ है अलिक पूजा चाहिँ खत्तम भइसक्यो ल त हाम्रो लन्च पनि सुरु भयो है पूजा जस्तो खत्तम भएर हामीले पूजाको दिनमा चाहिँ सबैजना गुम्बामै लन्च गर्छ है आएको छ है हिजो बिमारी छ भनेर यहाँ गुम्बाको आनीहरूले भन्नुभएर मलाई लिएर आएको छ ल यहाँ आइपुगेँ म पनि अनि भिडियो गर्ने दिन चाहिँ फेरि फेरि अब्जेक्सन आउँदैन राम्रो काम गर्ने हुँदैन नि त फेरि मैले त यहाँ अनिहरूले बोलाएर चाहिँ आएको म है यहाँ एकदम दुःखी छ भनेर यस्तो मैले अब हेल्प गरेको देखेर है
अनि खाना साना त यस्तो खाने कोले दिन्छ त तबला अहिले सम टाटा टुक्टु बहिनीको म गर्दा जान्छु घाँसहरु काटिदिन्छु तबले त देखेको मैले देख्दै तब त गरेको अनि तबले के गर्नु हुँदैन हाम्रोमा काम गर्छ यस्तो खुट्टा पनि सक्छ तपाईले अनि खुट्नु दिदीले ढुङ्गा बसाइ दिन्छ उहाँले चाहिँ खुट्छ कति भयो कति के साल महिना भयो साल भयो घाउ भएको साल भयो 4 साल जस्तो कति 4 साल भयो 2017 मा 2017 मा त्यस्तो भएको मलाई हिसाब छ डक्टरले राम्रो हुन्छ भन्छ तर भएन एडमिट भयो डक्टर हस्पिटल पनि मुख बारन गरे त अनि गरे मुख बारन बारन त पाँच वर्षसम्म ए चार वर्षसम्म कालो दाल आलु फर्सी के खाएन हिजो आज फेरि अब सुरप के त छैन अब लकडाउनमा के खाना अब खानै पर्यो त ए म त आजै थाहा पाउँदैछु पनि यहाँ भनेर पो अहिले मैले अब त्यहाँ यताउता गरेको देखेर होइन अनि यहाँ पनि छ हेरिदिनु भनेर पो लिएर मलाई त केही थाहै छैन नि पहिला भन्नुपर्छ नि त अनि आज पो भन्छ कस्तो गरेछ त्यो बिचरा अलिअलि पनि गर्थ्यो नि सबैजना होइन सबैजनाले गर्थ्यो नि त अलिअलि भए पनि हेल्प बोल्छ नानी खाना पनि खुवाइदिनु पर्छ देख्छ देख्छ सुन्छ नानी यता नानी उसेखारु होइन नेपाली स्कुल त्यहाँ ट्युसन पढेको भन्दा छक्कै लाग्यो त्यही त भनेको त नानी जान्थ्यो सानो हिँड्थ्यो त्यति बेला राम्रो त्यहीँबाट अब त्यस्तो गर्दा गर्दा जाउने बिमारले फ्याट्टै भेटर नानी अब लडेको लडे हात खुट्टै नथाल्ने लाल लुलु भएर त्यहाँ एकैचोटि धानी लगाएन दसैँ पढाएको त्यो बाराल बाजे लगाए त्यहाँदेखि डक्टर नलगाउनु फेरि धामी नै लगाउनुपर्छ जाती हुन्छ भन्ने आमाहरू मानेन एकचोटि नर्सिङ लगाएर आइसियुमा राखेर सुई लगाइदियो न सुई लगाएर नानीको जिन्दगी बर्बाद भयो अनि त्यो जमिन सबै हामीको यसले गर्दा बेच्नु पर्यो नानी जाती भएन यो इन्जेक्सन लगाएर चाहिँ बिग्रियो यहाँ झारफुक गरेको राम्रो हुन्थ्यो होला है त्यही त डक्टर चाहिँ एकदम नलाउनु भनेको थियो चित्रले बेरेको यही मात्रै हो अब केही छैन है खोलाकै छ म रहेछ घर
देखाउन लागि गरेको हैन यो चाहिँ फेरि हेर्नुस है अब त्यहाँ अनि हालले जुँ कि जुँ हेरौँ न भनेर मलाई बोलाएर लगेर हेरेको मैले आजै देखेको थाहा पनि छैन हैन अनि फेरि अब मैले राम्रो काम गर्ने हुँदैन बदनाम मात्र हुँदो रहेछ अस्ति पनि राम्रो काम गरेको बदनाम भयो हो पुरा कम्प्लेन आम्मामामामा यस्तो कम्प्लेन मलाई व्हाट्सएपमा यति मेसेज गऱ्यो यस्तो मेसेज गऱ्यो कि अब के भन्नु उसको अलिकति यस्तो गरौँ है भनेर छ ल भने सबैजनाले ल नआए भन्ने कोही पनि छैन है र अनि साथै है अनि हाम्रो निङमा लामु तामाङ
अब खै अब छोरी पनि हो कि नानी पनि हो कि बहिनी कि दिदी हो कि आन्टी हो कि है बोजू हो कि माम हो है थाहा छैन अब उहाँले कमेन्ट गर्नु भएको रहेछ जे दिएको त्यो खानु अरे अब खाएन नि किन नानी खान त खायो हामीले है तपाईँले कमेन्ट गर्नु भएको रहेछ है अनि दुःखले के गरेको रे दुःखले दुःखले के गर्छ जे गरेर कमाए पनि हामी त त्यहाँबाट अब हाँसी मजाक हाम्रो त फ्यामिली पनि त्यस्तै हो सबैले दुःख गर्छ नि दुःख नगर्ने त संसारमै छैन कसले दुःख गर्दैन सबै दुःख गर्ने मात्र छ सुखमा को छ कोही पनि छैन भनौँ भने है अन्तखेरि त्यस्तै हो तपाईँको कमेन्ट राम्रो लाग्यो तर के राम्रो राम्रो लागेन भने चाहिँ अब तपाईँले अर्काको घरमा अर्को तपाईँको घरमा आएको या त अर्को घरमा आएर त्यस्तो गरेको भए चाहिँ कमेन्ट गर्दा मिल्थ्यो है एकदम हामी मान्थ्यो यो चाहिँ हाम्रो फ्यामिलीभित्र चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ अलिकति ठिक लागेन क्या मलाई चाहिँ त्यही कारणले हाम्रो फ्यामिलीमा यस्तै हमेसा हामी यस्तै हुन्छ हाँसी मजा गरे अब त्यो तपाईँले हिजोको मात्रै देखेँ होइन हामी सधैँ यस्तै हो दाजुभाइ एकदम दिदी बिहान हामी सबै जहिले पनि त्यस्तै गरेको हुन्छ त्यहाँ गएपछि त्यस्तै हुँदैन यता हो चिया बनाऊ कफी खाने यस्तो भने यस्तो झन्ले भेनालाई कस्तो के भन्छ झन् भेनालाई के भन्छ भन्छ हामी झप्रै हुन्छ त्यस्तो केही पनि होइन जेठामा मैले त भन्नु मिल्दैन अनि जो मैले भन्ने खोजेँ भने यसलाई नै भन्नु भन्छ त्यसरी भन्ने त्यो तपाईँहरूलाई केही थाहा छैन होइन अनि त्यही कारणले अब फ्यामिलीभित्र चाहिँ अब एउटा कस्तो भयो भने अब बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ नि होइन त्यस्तो हुन्छ कि यस्तो कमेन्टले चाहिँ तपाईँको कमेन्टले चाहिँ बुझ्नुभयो हाम्रो फ्यामिली त बहुत ठुलो छ सबै त्यस्तै हाँसी मजाक पुरै एकदम सबैले बुझ्छ हाँसी मजाक गरेको भनेर के लाग्दैन अब हामीलाई त्यो भन्यो निक्ल्यो हामी खतम त्यो केही नै क्या हामी होइन त्यसले त्यहाँ जस्तो थियो त्यस्तै भन्नु पऱ्यो नि या त मैले म राम्रो मात्र देखाउनु लागि त मैले त्यो सबै इडिट गर्थेँ होला राम्रो राम्रो मात्र कुरा हाल्थेँ होला होइन कति सबैले त्यस्तै गर्छ तर म त जे छ त्यही देखाउने हो नि त र एकदम होइन कटिङ गरेर अलिकति कस्तो बोलेको चाहिँ काटेर त्यस्तो देखाउनु त फेरि बेकार हो नि त होइन मेरोमा चाहिँ त्यस्तो कटिङ हुँदैन अनि तपाईँले अब त्यही हो बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ नि यो कमेन्टले चाहिँ त्यस्तो गर्छ त्यो एउटा त्यो कमेन्टले गर्दाखेरि हाम्रो रिस्तामा अलिकति दरार हुन जान्छ क्या त्यस्तो कमेन्ट नगर्नुहोस् तपाईँले तपाईँको पनि फ्यामिलीमा थाहा होला तपाईँको फ्यामिली त होला है भने त अनि जे दिएको चुला नखाएर ओभर भएर ओभर होइन त हामी त्यस्तो हँसी मजाक गर्छ फ्यामिली ओभर कहाँ हुनु त्यस्तो ओभर अझै पनि अब तपाईँले अब मेरो ब्लगै हेर्छ हो भने अगाडिदेखि हेरेको भए त अझै तपाईँले चिनेकै छैन रहेछ यत्रो ब्लग हेरिसकेपछि त है चिन्नुपर्छ नि मान्छे कस्तो हो भन्ने त थाहा हुनुपर्ने तामाङ या त अब यो अब कोही सब्सक्राइबरै हुनुसक्छ या त आफ्नै रिलेटिभ पनि हुनसक्छ नाम चेन्ज गरेर किन फोटो छैन है अर्को छ एउटा फेरि के शशी मोक्तान अरे हौ मेरो बुढीको नामै रहेछ तर मोक्तान भएर बहिनी पऱ्यो उहाँले के भनेछ फेरि अब भान्जीले गर्दाखेरि आसाङ भयो अनि भान्जीको आसाङ त आसाङै त हुन्छ नि काका हुन्छ त अनि अचम्म अँ अन्त भान्जीको आसाङ आसाङ भनेर सबैले आसाङ भन्यो अब भान्जीको साथीहरू सबैले आसाङै भन्छ अब भान्जी काका भनेको सबैले काकै भन्थ्यो होइन अनि आसाङलाई काका त अरूले भन्दैन नि त त्यही हो अनि त्यस्तो होइन मैले अब भान्जीको भान्जीले गर्दाखेरि होइन भनेको छ नि मैले बार बार भान्जीको उयसमा पनि ब्लगमा पनि भनेको छ भान्जीले गर्दाखेरि होइन म आज यहाँसम्म पुग्यो भनेर भनेको छ मैले नपुगेको छैन भनेको छैन एकदम हामी त एकदम खुसी छ एकदम त्यस्तो होइन कि अब म पनि खोल्नु जाँदैछ अब भाइ र भान्जीले गर्दा म पनि त्यस्तै त्यस्तै अन्तखेरि भान्जा भान्जीलाई त हामी त हमेसा आशीर्वाद छ उसले अब सेकेन्ड ह्यान्ड गाडी किनेर हामीभन्दा खुसी को होला हामी बहुत खुसी छ एकदम हामी त यस्तो चाहन्छु कि अब आशीर्वाद अर्ली एजमा कसले नि मैले पनि सेकेन्ड ह्यान्ड किनेको फर्स्टमा भ्यान किन्यो खटेर न खटेर होइन त्यहाँदेखि फेरि सेकेन्ड ह्यान्डै किन्यो मैले आसामबाट एउटा ए स्टार लियो मारुतिको आम्मा भयङ्कर सेतोमा ल्याएको त क्या दामी
त्यो चलाए 2 साल त्यसको बादमा फेरि मैले i20 किने ब्रान्ड न्यू किने त्यस्तै अनि सबै जना तलबाट स्टेप भएर चढ्नु पर्छ कि एकैचोटि माथि टुपम गए नि झर्छ त्यही कारण टुपममा जानु हुँदैन त्यही कारणले अब भान्जी भने अब यो पाली अब सेकेन्ड ह्यान्ड गाडी दामी पाए अब अर्को पाली अब न्यू ब्रान्ड अब फर्चुनर हो यस्तो गाडी ल्याउनु पास हामी त त्यस्तो लियोस् भने हामी समय हमेसा मामाहरूको तर्फबाट एकदमै आशीर्वाद सधैँ छ होइन त्यस्तो त्यस्तो तपाईँहरूको त्यस्तो कमेन्ट नेगेटिभ कमेन्ट नगर्नुहोस् न फ्यामिली भेटार छ हामी फ्यामिलीमा कस्तो छ के एकदम थाहा छ हामी हेल्प गर्नुमा एक नम्बर अगाडि म त एक नम्बर अगाडि नै हुन्छु जहिले पनि हेल्प गर्नु लागि कहिले पनि पछि हट्दैन गरेकै छु तर तपाईँलाई थाहा छैन नि त्यो कुरा होइन त्यही कारण तपाईँले जे देखेर त्यो कमेन्ट गर्नुभयो है त्यही हो भित्री कुरा त बुझ्नु पर्छ सघाउनु पऱ्यो नि त तब त्यो कमेन्ट गर्दा पनि सघाउँछ है हामी त्यस्तै हामी दाजुभाइ जतिकै मजाक गरिरहेको हुन्छ हाम्रो ब्लगमा दाजुभाइ भेटेकै खालि मजाक ठिकै न डिस्कस परिरहेको हुन्छ हामी दाजुभाइ मात्र अब त्यतिकै पनि हामी इन्टरटेन्मेन्ट गरिरहेको छ हाम्रो फ्यामिलीभित्रै जतिखेर पनि गरिरहेको छ भिडियो मात्र होइन बाहिर पनि त्यस्तै हो जतिखेर म भाउजू ह्याङ हुन्छ कराउँछ भाउजूले नै हामीलाई हो दाजुभाइको कुरा भनेर हो त्यही कारणले अनि एकजनाले अब अनसब्सक्राइब गर्नुभएछ है केही छैन एकदम धन्यवाद सब्सक्राइब सब्सक्राइब गरे पनि के गर्दैन तर रिक्वेस्ट गर्दैछु फेरि भिडियो होइन भिडियो चाहिँ हेरिदिनु ब्लग चाहिँ हेरिदिनु ब्लग चाहिँ हेरिदिनु अनसब्सक्राइब गरे पनि है हेरिदिनु ल बिजनेस हेरिदिनु होइन सधैँ हेरिदिनु नि है त त्यस्तो नेगेटिभ भन्दा पोजिटिभ बस्नुपर्छ है तातो रिस रहेछ है तपाईँलाई एकदम तातो रिस तर तामाङहरू त्यस्तो हुन्छ है तातो रिस हुन्छ हामी माइन्ड गर्दा हामी कहिले त्यस्तो झर्किन्छ होइन हुनुपर्छ त्यस्तै हुनुपर्छ तामाङहरू किनभने अब हामीले चाह्यो भए त है त्यो चिजलाई काटेर पनि हाल्नु सक्थ्यो नि त होइन यो पेडा चिसो खान्दैन यस्तो भने किन त्यो चिसै थियो नि त त्यो चिसै भन्थ्यो फ्रिजबाट भर्खर त्यसलाई अब फ्रिजमा आयो त्यसलाई मैले तातो भन्नु तपाईँलाई भन्नुहोस् त चिसो थियो र पनि चिसो भने नि ढाँट्नु म ढाँटेर हाल्नु त्यो चाहिँ राम्रो लाग्छ अरे नौटङ्की चाहिँ राम्रो लाग्दो रहेछ के हो तपाईँहरूलाई त्यस्तो लाग्यो क्या त कतिवटा भ्लग अब नौटङ्की हुन्छ क्या त तर त बुझ्दैन त्यसमा ताली मारिरहेको हुन्छ तपाईँले तर त्यो नौटङ्की हुन्छ थाहै होला है तर मेरो त्यस्तो हुँदैन नि म त जे छ त्यही हाल्छु नि त कटिङै हुँदैन मेरोमा किन जे छ हामी ठिक छ एकदम खुल्ला मन सफा दिल त्यही भनौँ न हाम्रोमा त केही पनि छैन त्यस्तो हाम्रो सोच पनि त्यस्तो छैन मुखले जे बोल्छ त्यो खतम है अब धेरै भयो है अब धेरै बेसी पनि भन्यो होला मैले सायद है तपाईँको कमेन्टको बारेमा माइन्ड नगर्नुहोस् है खराब नपाउनु बोल्नेमा केही गल्ती भएछ भने सरी है सरी सरी भन्ने चाहिँ अलिक सजिलो पनि हुँदो रहेछ अनि छोटो पनि हुँदो रहेछ त्यस्तै अनि त्यस्तै हो जे पनि होस् ब्लग चाहिँ नि हेर्नुहोस् सोध्नुहोस् न मेरो मोहल्लामा आएर सोध्नुहोस् न यहाँ हामी कस्तो छ भनेर उहाँ भान्जीको खानु परिवारलाई पनि सोध न हामी कस्तो छ भनेर थाहा पाउँछ त दरर आउँछ त्यस्तो कमेन्टले चाहिँ परिवार दरर गर्ने कि भने नि मैले अघि नै एउटा आलु कुहेँ भने डल्लै बस्छ कुहिन्छ नि हो त्यस्तो हुन्छ यस्तो कमेन्टले चाहिँ तपाईँहरू सोचेर कमेन्ट गर्नु चाहिँ त्यो एउटा कुहेको आलु जसेर फ्याट त्यो उसको उसकोबाट अनसब्सक्राइब गरिदिएको होला अर्को अर्को ब्लगर कुहिन्छ भनेर बहिनीले चाहिँ निमा लामो तामाङले चाहिँ मैले अब उनीहरूको पनि थुप्रो छ होला नि ब्लगर्सहरू अब पर्फेक्टली आएन अब थुप्रो ब्लग छ होला तपाईँकोमा होइन अब यो सलाई सडेको रहेछ भनेर आलु जसरी प्लाक्टै त होइन सडेको भए पनि काम लाग्छ सब्सक्राइब गर्नु सब्सक्राइब नगरे पनि हेरिदिनुहोस् सुन्नु आज त होइन भयो भयो अनि यस्तै हो होइन हेर्छ नि उहाँ मन दुख गरेर बुझ्यो अब हाम्रो परिवारको बारेमा कहाँ बुझ्छ यति छिटो यत्रो भ्लग हेरेर त बुझेन बुझेको छैन रहेछ होइन कहाँ बुझ्छ त मलाई थाहा छैन नानीले हामीले भनिदिएर बुझेन ल यता त्यस्तै हो अब जिन्दगी दुई दिनको हाँसी खुसी गरेर बस्नुपर्छ है कहिले फ्युज उठ्छ थाहा छैन है
तपाईहरुले हाँसीखुसीले नै कमेन्ट गर्नुस् केही छैन तर सब्स्क्राइब जन गर्दिनु है मेरो सब्स्क्राइब गर्दिनु कति रिस उठ्दो होला कति रिस उठ्दो होला I mean, I still see the city and the Jets of the house. I know I'm not going to Jandana. I know you're going to like the Hong Jandina. I know Jets of Teo, some done a prisoner, more of a star son of a neck with a hoy. Lotta, as you like it, Tinny? Taneva, comment got a gonus. Side tower, do you generally in the first time comment got a good salary? मलाई पहिला गरेको देखे लागेन ससी मोक्तानले पनि फर्स्ट टाइम म कमेन्ट गरेको अनि निमा लामु तामाङले पनि फर्स्ट टाइम हो कहिले पनि देखेन मैले है त मान्छे जानेर पानी जानेर बनाइदियो मलाई दियो मान्छे जानेर बनाइदियो अनि खायो ल त अब सायद आजको ब्लग यही नै खतम गर्नुपर्छ होला है अब हाम्रो मेरो दिदी आएको छ है रुइङबाट अनचल रुइङबाट मेरो माइला बाउको छोरी I don't like it. Fapula, Fapula, Fapula. No, Fapula, Fapula. Bandhya, cha. Ring barako, ring Arunachal Pradesh. ITI ko chhami, cha garchen hai. Aaj aaye pike cha. Do tin din ko lagi. Kati le chinnu uncha wala. Kami no bandhinus. Ye, Nana le koshili le dekho. Arunachal ko hai. Ye, usko bari ko tel hai yo, sarso ko tel. Ghar mein banao cha hai. जहिले पनि आउँदै ल्याइदिन्छ माया गरेर अनि यो चाहिँ एप्पल रहेछ एप्पल चाहिँ यता किनेको नि यो अदरक उसकै बारीको एकदम अर्ग्यानिक उसकै बारीको अरुणाचलमा यस्तो खेती गर्छ उहाँ है बिहान जे बिहान माइला भाउहरू सबै सर्भेसमा छ आइटिआईमा होइन उहाँ यही चाहिँ अब यस्तो खेती पनि गर्छ बिजनेस पनि छ दोकान पनि छ है यस्तो गरेर ल्याइदिन्छ अब यत्रो अदरक कहाँबाट खाने म अब हो बिग्रिन्छ होला त म त खानै त पाक्दैन मेरो त पाकिहाल्यो भने एक टाइम पाकिन्छ त्यो पनि अदरक बेसी खाँदैन हो तेल चाहिँ एकदम दामी मस्टर्ड ओइल ओरिजिनल है अदरक चाहिँ अब दिनुपर्छ होला कोही कसलाई खानेहरूलाई एक दुईजना छाउँछाउँकोलाई है बारिदिनुपर्छ कहाँ भन्नु माया देखि अब न बिग्रिन्छ होला हेरौँ माटोमा हाल्यो भने बिग्रिँदैन भनेर सुनेको थिएँ है सायद माटोमा सोधखोज गरेर म माटोमा हालेर टाइम टाइममा निकाल्दै खाने गर्छु है त अनि आजको ब्लग पनि यस्तै भयो है अलिकति अब कमेन्टले गर्दाखेरि अलिकति तन्क्यो फ्यान लगाइदिइहालौँ है ठिका अनिखेरि अब कमेन्ट नगरौँ भनेर आएको थियो अब जनाउनु पनि जरुरी छ नि है होइन अब चुप लागेर कति बस्ने है हामी पनि अब जवाब त दिनु पऱ्यो होइन के चाहियो के रङ हो त त्यो त भन्नु जरुरी छ त बुझ्ने हो है अब हामीले एकजना अस्ति पनि एकजनाले भन्दै थियो क्या त अब यस्तो गर्दैछु चाहिँ भन्नु न मिल्दैन मैले यस्तो गरेँ भन्नु मिल्दैन भन्दै थिएँ अब मैले त्यो अब त्यो हेल्प गरेको यस्तो के गरेँ भनेर भनिदियो भन्नु मिल्दैन अरे के भन्नु त अनि अब त्यो मैले त अब जे गरेँ त्यो चाहिँ हाल्नै पऱ्यो नि मैले हालेन भनेन भने त तपाईँले कहाँबाट बुझ्छ फेरि त्यस्तो भन्दै थियो होइन नाम चाहिँ थाहा छैन अस्ति तिन दिन अगाडिको ब्लगमा त्यस्तो भन्दै थियो अनि एकजनाले फेरि के भन्दै थियो भने त्यो त याद आएन है अनि त्यस्तै भन्दै थियो अब मैले त अब यो ब्लग बनाउने अगाडि त उनी गरेरै हिँडेको है अनि अब ब्लग बनाएपछि त मैले त अब सबै कुरो मेरो लाइफको सबै कुरो देखाउनुपर्छ राम्रो पनि नराम्रो पनि होइन त्यही कारणले अब मैले अब कतिवटा गल्ती त हुन्छ नि मान्छेले गल्ती गर्छ जनावरले थोरै गल्ती गर्छ गर्दैन नि होइन मान्छेबाटै गल्ती हुन्छ नि संसारमा या अरू केही छ गल्ती गर्ने छैन नि होइन जनावरलाई त भन्नु सकिँदैन तिनीहरू त हर टाइम गल्ती नै गरिरहेको हुन्छ होइन गल्ती गर्ने पनि मान्छे नै हो हामी नै हो है सही गर्ने पनि हामी नै हो हामीले नै अब गल्ती गरेन भने अब त्यो त
बुद्ध भइहाले नि एकदम हैन त्यस्तो हुनै सक्दैन सबैबाट गल्ती हुन्छ है बडे बडे शहरमै छोटे छोटे बात भते रहते है टेन्सन नै लिने का है र तपाईहरु टेन्सन नलिनुस् हैन टेन्सन लिए भने फेरि पेशाले भेट्छ आजकल त छुट्टी छुट्टै यहाँ कति जना गाउँमा भेटिसकेको छ है त अनि त्यसको साथमा आजको ब्लग यतिमै है खत्म गर्दैछु कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुस् लाइक गरिदिनुस् शेयर गरिदिनुस् अनि सबैजनालाई फ्यापुला